लोकसभा चुनाव को मतगणना को परिणाम पटी सब को ध्यान आकर्षण भएको छ र सब पोलिटिकल पार्टी देखि लिएर सर्वसाधारण वर्कर्स जति पनि पार्टी वर्कर्स हुनुहुन्छ सबै सबैको ध्यान आकर्षण को केन्द्रबिन्दु भनेको नै यो आजको काउन्टिङ को रिजल्ट पटी छ र सबैको यतिखेर ढुकढुकी पनि भइरहेको होला र कति पोलिटिकल पार्टीहरुले आशा पनि साँचेको छ किनकि 32 वटा निर्वाचन क्षेत्रबाट 31 वटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एसेम्ब्लीको सिट जितिसकेपछि अब आशा रहेको छ आजको चुनावमा आज पार्लियामेन्ट्री इलेक्सनको रिजल्टमा उहाँहरूको आशा छ पक्कै पनि उहाँले आशा गर्नुभएको छ एकजना चाहिँ निस्किन्छ कि भन्ने सबैले सोचिरहेको छ तर यसो हेऱ्यो भनेदेखिलाई सबै निर्वाचन क्षेत्रबाट अहिलेसम्मको यो फर्स्ट राउन्डको काउन्टिङमा 26,000 प्लसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्याशी उम्मेदवार डाक्टर इन्द्र हाङ सुब्बाले लिड गरिरहनु भएको छ अथवा उहाँ अघि हुनुहुन्छ यो फर्स्ट राउन्डको रिजल्टमा हेऱ्यो भनेलाई 26,000 प्लसले उहाँ अघि हुनुहुन्छ भनेपछि धेरैको आशा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्याशी प्रति पार्टीका एसकेएम पार्टीका कार्यकर्ताहरू नेताहरूले आशा उहाँहरूको आशा विश्वासमा परिणत भइसकेको छ भने कतिले अझै पनि आशा गरिरहेको छ फर्स्ट राउन्डको मात्रै हो यो सेकेन्ड राउन्ड थर्ड राउन्ड फोर्थ राउन्ड फिफ्थ राउन्डसम्म सम्भवतः हुनेछ फाइनल राउन्ड र यस कारणले गर्दाखेरि अझै काउन्टिङको प्रोसेस जारी छ यो पहिलो चरणको र पहिलो चरणमा 26,000 प्लस भोटले अघि हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रत्याशी उम्मेदवार डाक्टर इन्द्र हाङ सुब्बा र यसरी नै यो फर्स्ट राउन्डसम्मको ओभरअल रिपोर्ट हामीले तपाईँसँग राखेका छौँ र मैले भनिहालेँ 26,000 प्लसले अघि हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रत्याशी डाक्टर इन्द्र हाङ सुब्बा र सेकेन्ड राउन्ड थर्ड राउन्ड हुँदै कति कति मतले अघि हुन्छ कस कसले कति मत प्राप्त गर्नुभयो यो विषयमा हामी तपाईँलाई विस्तृत जानकारी गराउनेछौँ र यति बेला भने चाहिँ यो फर्स्ट राउन्डमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रत्याशी नै अघि हुनुहुन्छ भन्ने जानकारी तपाईँसँग राखेको छु।